वर्तमान सरकारको आयु एक महिना पनि हुने छैन मेटमणि चौधरीको आरोप भाइलाई राष्ट्रिय सभाको अध्यक्ष बनाउने दाउमा प्रचण्ड यसबारेमा थप जानकारी घर घरमा देउसी खेलेर नयाँ सरकार बनाउने धन्दामा काङ्ग्रेस लाग्दैन महामन्त्री विश्वप्रकाश शर्माको भनाई मुलुकको अवस्थामा परिवर्तन भएन भन्ने कुरा सही होइन ओलीको भनाई रञ्जिताले बोलाइन संस्थापक केन्द्रीय सदस्यको आकस्मिक बैठक यसबारेमा जानकारी साउन्ड व्यवसायले बहिष्कार गर्ने चेतावनी दिएपछि एलिनाले गरिन् आत्मआलोचना आजको पहिलो खबरतर्फ नेकपा एकीकृत समाजवादीका प्रमुख सचेतक मेटमणि चौधरीले एमाले माओवादी नेतृत्वको सरकारको आयु एक महिना पनि नरहेको दावी गरेका छन् रायन्ती घटनाक्रमबारे दलको धारणा लिनको आयोजना गरेको साक्षात्कार कार्यक्रमलाई सम्बोधन गर्दै उनले यो सरकार बेठिक नियतका साथ बनेकाले यसको आयु लामो नरहेको पनि उनले दावी गरेका छन् यो सरकार बेठिक नियतको साथ बनेको छ यद्यपि मेरो पार्टी पनि सरकारमा सहभागी छ बेठिक नियतको साथ बनेको कारणले यो सरकारसँग अपार चुनौती छ निकै सानो अवसर छ यो कुरामा विश्वासका साथ भन्छु यो सरकार मुस्किलले बढीमा एक महिनाभन्दा यसको आयु धेरै छैन नेता चौधरीले सरकार निरन्तर रूपमा अगाडि बढिरहेका बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गठबन्धनलाई घात गरेको आरोप लगाएका छन् प्रधानमन्त्री प्रचण्डको अभिव्यक्तिका कारण देशमा अस्थिरता मच्चिएको पनि उनको दावी रहेको छ नेता चौधरीले प्रधानमन्त्री प्रचण्डको कदम गलत रहेको पनि बताएका छन् प्रचण्ड केपी ओली भन्दा पनि गलत र अस्थिर सिद्ध भएको उनको भनाइरहेको छ प्रचण्डको नियतमा नै खोट रहेको र यस्तो मनोविज्ञानले बनेको सरकार भत्काउन सक्नुपर्ने उनले बताएका छन् नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले काङ्ग्रेस नयाँ सरकार बनाउने धन्दामा नलाग्ने दावी गरेका छन् एक आयोजित कार्यक्रममा बोल्दै उनले काङ्ग्रेस अब घर घरमा पुगेर देउसी खेल्ने नयाँ सरकार बनाउने धन्दामा नलाग्ने बताएका छन् उनले काङ्ग्रेस अहिलेको सरकार भत्काउन धार्नी पुर्याउनेतर्फ नलाग्ने पनि बताएका छन् उनले काङ्ग्रेस अब जनताका मुद्दाहरू लिएर खर रूपमा उत्रिने टिप्पणी गरेका छन् उनले धोका खाने जति कुनै दिन एक ठाउँमा आए बाँकी व्यवस्था आफै हुने भएकाले काङ्ग्रेस सरकार भत्काउने चलखेलमा नलाग्ने स्पष्ट पारेका छन् उनले काङ्ग्रेसबाट सरकारमा गएका केही मन्त्रीहरूको भूमिका मन्त्रीको रूपमा चित्त बुझ्न नभएको कुरा काङ्ग्रेस आफैले भनेको भए पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्री फेर्नुको सटट हतार गरेर नयाँ गठबन्धन बनाएको आरोप लगाएका छन् महामन्त्री शर्माले चालु अधिवेशन मार्फत विद्यालय शिक्षा विधेयक पारित हुनुपर्ने पनि बताएका छन् अब लागौँ अर्को खबरतर्फ नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकी अवस्थामा परिवर्तन भएन भन्ने कुरा सही नभएको बताएका छन् राष्ट्रिय प्रजातन्त्र पार्टीले अवस्था परिवर्तन नभएको भन्दै व्यवस्थाको विकल्प खोजिरहेका बेला उनले सो कुरामा कुनै सत्यता नरहेको प्रतिक्रिया दिएका छन् मोतीदेवी स्मृति केन्द्रले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले अहिले 40% हाराहारीमा महिला जनप्रतिनिधिहरू रहेको उल्लेख गरेका छन् उनले 33% महिलाहरू संसद र सरकारी निकायमा प्रतिनिधित्व संविधानमै सुनिश्चित भएको दृष्टान्त पेश गर्दै अहिले विगतमा भन्दा तुलना नै गर्न नसक्ने गरी जनताको अवस्था राम्रो भएको तर्क गरेका छन् एउटा अलि चर्चा चल्ने गरेको छ कि व्यवस्था परिवर्तन भयो अवस्था परिवर्तन भएन भन्ने कुरा होइन त्यो हल्ला चल्ने गरेको छ तर अवस्थामा परिवर्तन भएको छ उनले भने अलि वर्ष अघिसम्म के थियो अवस्था अगाडि बढेको बहिनीहरूको उहाँहरू मन्त्री भइसक्नु भएको छ माननीय भइसक्नु भएको छ नेता भइसक्नु भएको छ उनले पहिलेको अवस्थामा यस्तो स्थिति नरहेको भन्दै प्रश्न पनि गरेका छन् पहिले पनि त्यस्तै थियो र समय व्यवस्था परिवर्तन भयो अरू थोक केही भएन आज 40% महिलाहरू जनप्रतिनिधि छन् विभिन्न ठाउँ ठाउँमा उनले भनेका छन् उनले महिलाहरूलाई सशक्तिकरणको बाटोबाट पुरुष सरह अधिकार दिलाउने कुरामा आफ्नो पार्टी लागि पर्ने समेत बताएका छन् अर्कोतर्फ नागरिक उन्मुक्ति पार्टीले संस्थापक केन्द्रीय सदस्यको आकस्मिक बैठक आह्वान गरेको छ देशको बदलिदो राजनीतिक अवस्था लगायतका महत्त्वपूर्ण छलफल गर्ने भन्दै 28 गतेको लागि बैठक आह्वान गरेको छ निर्वाचन आयोगले अध्यक्षमा रेशम चौधरीलाई वैधानिकता नदिएपछि पहिलो पटक संस्थापक केन्द्रीय सदस्यको बैठक नाउपा अध्यक्ष रञ्जिता श्रेष्ठले आह्वान गरेका छन् सुदूरपश्चिम सरकारमा नाउपा सहभागी भएसँगै पार्टीभित्र तीव्र असन्तुष्टि बढेको छ हिजो काङ्ग्रेस नेतृत्वको सरकारमा नाउपाका 3 जनाले शपथ गरेका थिए पार्टी केन्द्रीय नीति विपरीत उनीहरू सरकारमा भएको भन्दै पार्टी अध्यक्ष श्रेष्ठले फिर्ता हुन निर्देशन दिइसकेका छन् तर प्रदेशमा अहिलेसम्म मन्त्री फिर्ता हुने वा समर्थन फिर्ता लिने बारे कुनै निर्णय भएको छैन
सरकारबाट फिर्ता नभएर कारबाही गर्ने चेतावनी दिएको थियो। यस्तो अवस्थामा आयोजना गरिएको संस्थापक केन्द्रीय सदस्यको आकस्मिक बैठकलाई अर्थपूर्ण रूपमा हेरिएको छ। अब लागौं अर्को खबरतर्फ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आफ्नै बन्धुलाई राष्ट्रिय सभाको अध्यक्ष बनाउने तयारीमा रहेको थाहा भएको छ। सत्ता गठबन्धनको नयाँ छलाङ मार्दा प्रधानमन्त्री दाहालले सो शर्तमा एमाले सहितका दलहरूलाई समत गराएको माओवादी केन्द्र सम्बन्ध समाचार सूत्रले जानकारी गराएको छ। प्रधानमन्त्री दाहालले चितवनमा नारायण प्रसाद दाहाललाई राष्ट्रिय सभाको अध्यक्ष बनाउने योजना बनाएको माओवादी निकट विश्वस्त सूत्रले बताएको छ। नारायण प्रसाद दाहाल यसअघि रामनारायण बिडारीको अवकाशपछि रिक्त भएको स्थानमा राष्ट्रिय सभाको सदस्य मनोनित भएका थिए। यसअघि चितवन निवासी नारायण दाहाललाई तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रिय सभा सदस्यमा मनोनित गरेका छन्। राष्ट्रिय सभालाई विज्ञहरूको सभा भनिए पनि दाहालले आफ्नो नजिकका व्यक्तिलाई अवसर दिने वैकल्पिक थलोको रूपमा विकास गर्दै आएका छन्। सांसद दाहाल प्रतिनिधि सभाका साक्खै भाइ नभए पनि उनका घनिष्ठ सहयोगी मानिन्छन्। विगतमा पनि विज्ञका रूपमा आफूसँग नजिक राखेर प्रधानमन्त्रीले नारायणलाई सत्ता बाहिर रहन दिएका थिएनन्। यसपटक भने उनलाई संसदको माथिल्लो सदनको नेतृत्वमा स्थापित गरेर संवैधानिक परिषदमा आफूलाई सहज स्थिति बनाउने उद्देश्य प्रधानमन्त्रीको रहेको बताइएको छ। सांसद दाहालले आफू 6 वर्ष अवधिको सांसद भएको बताउँदै अब 4 वर्ष कार्यकालका बाँकी नै रहेको बताएका छन्। राष्ट्रिय सभाका 3 सदस्य मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले मनोनित गर्ने संवैधानिक प्रावधान रहेको छ। तीमध्ये 1 स्थान अहिले खाली रहेको छ। अब लागौँ अर्को खबरतर्फ। साउन्ड इन्जिनियरसँगको विवादपछि साउन्ड व्यवसायीले नायिका एलिना चौहान सहभागी हुने कार्यक्रमका लागि साउन्ड सिस्टम उपलब्ध नगराउने चेतावनी दिएपछि एलिनाले आफ्नो कमजोरी स्वीकार गरेका छन्। गत हप्ता पर्वतमा भएको कार्यक्रममा गायिका एलिना र साउन्ड इन्जिनियर बीच विवाद भएको थियो। सो विवादपछि साउन्ड सिस्टम व्यवसायीहरूले एलिनालाई बहिष्कार गर्ने चेतावनी दिएका थिए। व्यवसायको चेतावनीपछि शनिबार फेसबुकमा स्टार्ट लेख्दै एलिनाले आफ्नो कमजोरी स्वीकार गरेकी छन्। उनले भनेकी छन्, गत हप्ता पर्वतको एउटा साङ्गीतिक कार्यक्रममा उपस्थितिका लागि पुग्दा त्यहाँ एउटा आकस्मिक घटना हुन पुग्यो जुन नहुनुपर्ने थियो। सो घटनामा तत्कालीन समस्यामा म आवश्यकताभन्दा बढी प्रतिकारात्मक देखिन पुगेकी प्रति आत्मआलोचना गर्दछु।